बालेन शाह बने मुलुकको 43औं प्रधानमन्त्री झापामा ओलीलाई हराउँदै रचे निर्वाचन इतिहासमा कहिल्यै नमेटिने स्वर्णिम कीर्तिमान। 36 वर्षको उमेरमा देशको कार्यकारी प्रमुख बनेर बालेनले तोडे नेपालको दशकौं पुरानो परम्परागत राजनीतिको सिन्डिकेट। मधेसी समुदायबाट पहिलो प्रधानमन्त्री बन्ने ऐतिहासिक गौरव हासिल गर्दै बालेनले गराए 15 सदस्यीय युवामय मन्त्री परिषद गठन। र्यापर र इन्जिनियरदेखि देशको प्रधानमन्त्री सम्मको बालेनको लोभलाग्दो यात्राले विश्वभरका युवा पुस्तामा जगायो नयाँ उत्साह। बालेनले शपथका लागि रोजेको 12:34 को समय र अङ्कशास्त्रीय संयोगले सामाजिक सञ्जालमा ल्यायो बहसको ठूलो तरङ्ग। जेन्जी आन्दोलनको राव र तापबाट उदाएका बालेन शाहमाथि अब छ नयाँ पुस्ताको बेचैनीलाई सम्बोधन गर्ने चुनौती। प्रधानमन्त्री बालेनको पुर्ख्यौली गाउँ महत्तरीको एक डाँडामा खुसियाली छाउँदा देशभर दीपावली गरेर मनाइयो ऐतिहासिक विजयको ठूलो उत्सव। सुशीला कार्कीबाट सत्ता सम्हाल्दै बालेनले बनाए सबैभन्दा कम उमेरमा जननिर्वाचित प्रधानमन्त्री बन्ने देशको नयाँ इतिहास। प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा नवनिर्वाचित सरकारको पहिलो मन्त्री परिषद बैठक सिंहदरबारमा सुरु हुँदै ऐतिहासिक निर्णयको तयारी। देशभरका राम मन्दिरमा भक्तजनको विशाल घुइँचो श्रद्धा र भक्तिपूर्वक भव्य रूपमा मनाइयो पावन रामनवमी पर्व। प्रधानमन्त्रीमा नियुक्त बालेन शाहलाई निवर्तमान प्रधानमन्त्री कार्कीद्वारा बधाई तथा कार्यकाल सफलताको लागि विशेष शुभकामना व्यक्त। प्रधानमन्त्री बालेन शाहको 15 सदस्यीय समावेशी मन्त्री परिषद गठन। बागमती प्रदेशको वर्चस्व सहित सबै मन्त्रीद्वारा शपथ ग्रहण। अर्थमन्त्री स्वर्णिम वाग्लेको पहिलो निर्णय 15 वटा पुराना ऐन खारेज गर्दै अर्थतन्त्रमा आमूल सुधारको ऐतिहासिक घोषणा। राजस्व अनुसन्धान विभाग खारेजीको तयारीसँगै मन्त्री वाग्लेद्वारा 13 चैतसम्मको आर्थिक श्वेत पत्र जारी गर्ने साहसिक निर्णय। सरकार गठनकै दिन रासोपाको कडा निर्देशन। कर्मचारी संयन्त्रमा हुने राजनीतिक हस्तक्षेप र युनियनबाजी पूर्णतया अन्त्य गरिने। निजामती सेवामा दलीय प्रभाव र गुटबन्दी रोक्न रासोपाको 6 बुँदे स्पष्ट धारणा सहित कर्मचारीलाई गम्भीर अपिल। शपथ लगत्तै सिंहदरबार पुगेर नवनियुक्त गृहमन्त्री सुदन गुरुङद्वारा पदभार ग्रहण। बालेन सरकारमा तेस्रो वरियता कायम गरियो। परराष्ट्र विभाग प्रमुख शिशिर खनालद्वारा मन्त्रीको शपथ ग्रहण। रासोपाको एकल सरकारमा सम्हाले परराष्ट्र मन्त्रालयको महत्वपूर्ण जिम्मेवारी। अस्ट्रेलियाबाट विद्यावारिधि सकेर स्वदेश फर्किएका पूर्व सञ्चारकर्मी डाक्टर विक्रम तिमिलसिन्हाद्वारा सञ्चार तथा सूचना प्रविधि मन्त्रीको कार्यभार सम्हाले। बालुवा उत्खननदेखि मन्त्रीसम्मको साहसिक यात्रा तय गर्दै वादी समुदायकी छोरी सीता वादीद्वारा मन्त्रालयको पदभार ग्रहण। अस्पतालको वार्डमा बिरामीको सेवा गर्ने नर्स निशा मेहताद्वारा स्वास्थ्य मन्त्रालयको महत्वपूर्ण कार्यभार सम्हाले। मधेसी महिलाको प्रतिनिधित्व। बालेन नेतृत्वको सरकारमा उद्योग मन्त्री बन्न अस्वीकार गरेपछि अमरेश कुमार सिंह मन्त्री परिषदको सूचीबाट पूर्णतया बाहिरिए। ग्यालेक्सी टेलिभिजनकी पूर्व कार्यक्रम निर्माता प्रतिभा रालद्वारा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रीको शपथ ग्रहण। नवनियुक्त मन्त्री प्रतिभा रालद्वारा 2 महत्वपूर्ण मन्त्रालयको पदभार ग्रहण। कुनै पनि नयाँ फाइलमा गरिनन् हस्ताक्षर। सीमान्तकृत वादी समुदायबाट पहिलो पटक मन्त्री बन्दै सीता वादीद्वारा रचियो ऐतिहासिक इतिहास सम्हालिन महिला मन्त्रालयको जिम्मेवारी। काठमाडौँ महानगरको शैक्षिक मोडेल अब देशभर लागू गर्ने नवनियुक्त शिक्षा मन्त्री सस्मित पोखरेलको पहिलो प्रतिबद्धता र घोषणा। 19 पटक मन्त्री भएका शरद सिंहलाई पराजित गर्दै महतोरीका दीपक शाहद्वारा श्रम मन्त्रालयको महत्वपूर्ण कार्यभार सम्हाले। पोखराका चर्चित लेखक तथा बौद्धिक अभियन्ता गणेश पौडेलद्वारा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको महत्वपूर्ण जिम्मेवारी सम्हाले। असान्दर्भिक 15 वटा ऐन खारिज गर्ने अर्थमन्त्री स्वर्णिम वाग्लेको साहसिक निर्णयलाई निवर्तमान अर्थमन्त्री खनालद्वारा स्वागत। प्रधानमन्त्री बालेन शाहलाई कुलमान घिसिङद्वारा बधाई ज्ञापन। सुशासन र भ्रष्टाचार विरुद्ध रचनात्मक खबरदारी गर्ने पार्टीको स्पष्ट प्रतिबद्धता। श्रमदानबाटै देश विकास सम्भव रहेको भन्दै हर्क साङपाङद्वारा 1 करोड श्रमदाता जुटाउने महत्वाकांक्षी अभियानको नयाँ घोषणा। प्रधानमन्त्री बालेन शाहलाई पूर्व प्रधानमन्त्री द्वय केपी ओली र शेरबहादुर देउवाद्वारा सफल कार्यकालका लागि हार्दिक बधाई ज्ञापन। प्रधानमन्त्री बालेन शाहलाई कांग्रेस सभापति गगन थापाद्वारा बधाई ज्ञापन। सुशासन र विकासमा रचनात्मक सहयोगको प्रतिबद्धता। नवनियुक्त प्रधानमन्त्री बालेन शाहलाई एमाले नेता महेश बस्नेतद्वारा बधाई ज्ञापन। युवा नेतृत्वलाई जिम्मेवारी प्रमाणित गर्ने चुनौती। प्रधानमन्त्री बालेन शाहको शपथ समारोहमा ओली र देउवा अनुपस्थित। पूर्व प्रधानमन्त्री प्रचण्ड सहित अन्य शीर्ष नेताहरूको पनि सहभागिता। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा नवनियुक्त प्रधानमन्त्री बालेन शाहलाई बधाई। नेपाल भारत मैत्रीपूर्ण सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने। पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफद्वारा नवनियुक्त प्रधानमन्त्री बालेन शाहलाई बधाई। क्षेत्रीय शान्ति र समृद्धिका लागि सहकार्यको प्रस्ताव। सिङ्गापुरका प्रधानमन्त्री लरेन्स वोङद्वारा नवनियुक्त प्रधानमन्त्री बालेन शाहलाई बधाई। 2 देशबीचको सम्बन्ध थप सुदृढ बनाउने। जापानकी प्रधानमन्त्री ताकाइची सानाएद्वारा नवनियुक्त प्रधानमन्त्री बालेन शाहलाई बधाई। ऐतिहासिक र मित्रवत सम्बन्ध अझ मजबुत बनाउने। चर्चित गायिका कोमल ओलीका पिता ललित बहादुर ओलीको 85 वर्षको उमेरमा छतबाट खसेर दुःखद निधन। सुनको मूल्यमा भारी गिरावट। शुक्रबार प्रतितोला 4600 रुपियाँ घटेर सुनको भाउ सस्तियो। शेयर बजारमा यो साता उत्साहजनक सुधार। 73 अङ्कको वृद्धिसँगै नेप्से परिसूचक 2950 अङ्कको बिन्दुमा पुग्यो। र आजको लागि अन्तिम समाचार रहनेछ। अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा इरानी ऊर्जा केन्द्रहरूमा हुने भनिएको सैन्य आक्रमणको समय सीमा अप्रिल 6 सम्म थप।
दर्शक महानुभाव नमस्कार। नयाँ पार्टी न्यूजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाईँ यो समाचार कहाँबाट हेरिरहनु भएको छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब भने लागौं समाचार विस्तारतर्फ। नेपालको राजनीतिक इतिहासमा एउटा नयाँ युगको सुरुवात भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन नेपालको 43औं प्रधानमन्त्रीमा नियुक्त भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलको संविधानको धारा 76 को उपधारा 1 बमोजिम बहुमत प्राप्त संसदीय दलको नेताको रूपमा शाहलाई नियुक्त गरेका हुन्। 36 वर्षको उमेरमा देशको सर्वोच्च कार्यकारी पद सम्हाल्न पुगेका बालेन नेपालमा बहुदलीय शासन प्रणाली स्थापना भएपछि जन्मिएका पहिलो प्रधानमन्त्री बनेका छन्। यो नियुक्तिसँगै नेपालको नेतृत्व अब नाति पुस्ताको काँधमा आएको छ। बालेन शाहको प्रधानमन्त्री सम्मको यात्रा निकै रोचक र कीर्तिमानी रहेको छ। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा उनले झापा निर्वाचन क्षेत्र नम्बर 5 बाट नेकपा एमालेका अध्यक्ष तथा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई झण्डै 50,000 मतान्तरले पराजित गरेर विश्वलाई नै आश्चर्यचकित पारेका थिए। बालेनले 68,348 मत प्राप्त गर्दा ओलीले केवल 18,734 मत प्राप्त गरेका थिए। यो जित नेपालको संसदीय निर्वाचनको इतिहासमा कुनै पनि उम्मेद्वारले पाएको सर्वाधिक मत र मतान्तरको कीर्तिमान हो। बालेन प्रधानमन्त्री बन्नु केवल उमेरको हिसाबले मात्र नभई समुदायगत प्रतिनिधित्वका हिसाबले पनि ऐतिहासिक उपलब्धि हो। नेपालको 219 वर्षको इतिहासमा मधेसी समुदायको व्यक्ति प्रधानमन्त्री बनेको यो पहिलो पटक हो। यसअघि सुशीला कार्कीले पहिलो महिला प्रधानमन्त्री बनेर इतिहास रचेकी थिइन् भने उनै कार्कीले आफूभन्दा आधा कम उमेरका बालेनलाई सत्ता हस्तान्तरण गरेकी छन्। बालेनको मन्त्री परिषद पनि उत्तिकै समावेशी र युवामय छ। 15 सदस्यीय मन्त्री परिषदमा 7 जना मन्त्रीहरू 40 वर्ष मुनिका छन्, जसमा 39 वर्षीय सुदन गुरुङलाई गृहमन्त्रीको जिम्मेवारी दिएको छ। बालेन शाहको जन्म 2047 साल वैशाख 14 गते काठमाडौँको नरदेवीमा भएको हो। आयुर्वेदिक चिकित्सक डाक्टर रामनारायण शाह र ध्रुवादेवी शाहका सुपुत्र बालेनको पुर्ख्यौली घर महोत्तरीको एक डाँडा हो। उनी एक स्ट्रक्चरल इन्जिनियर र चर्चित र्यापर आर्टिस्ट पनि हुन्। उनले भारतबाट एमटेक र नेपालबाट सिभिल इन्जिनियरिङमा स्नातक गरेका छन्। 2072 सालको महाभूकम्पपछि पुनर्निर्माणमा सक्रिय देखेका बालेन 2079 को स्थानीय तह निर्वाचनमा स्वतन्त्र उम्मेद्वारका रूपमा काठमाडौँ महानगरपालिकाको मेयर निर्वाचित भएपछि एकाएक राष्ट्रिय र अन्तर्राष्ट्रिय चर्चामा आएका थिए। अमेरिकाको टाइम्स म्यागजिनले उनलाई विश्वका 100 उदयमान नेताको सूचीमा समेत राखेको थियो। भदौ 23 र 24 गते भएको जेन्जी आन्दोलनको दबाव र समर्थनपछि बालेनले माघ 4 गते मेयर पदबाट राजीनामा दिएर राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका थिए। रासोपा प्रवेश गरेको छोटो अवधिमै प्रधानमन्त्री बन्नु अर्को एउटा अपत्यारिलो सफलता हो। उनले रामनवमीको अवसर पारेर चैत 13 गते दिउँसो 12:34 बजेको शुभ साइतमा शपथ ग्रहण गरे। 12:34 को समयलाई अंकशास्त्रीय रूपमा प्रगति र विस्तारको प्रतीक मानिएको छ। शपथ समारोहमा हिन्दू र बौद्ध दुवै धार्मिक परम्पराको सम्मिश्रण देखिन्थ्यो, जहाँ 108 बटुकले स्वस्ति वासन र 16 बौद्ध भिक्षुले अष्टमङ्गल पाठ गरेका थिए। बालेनको नियुक्तिसँगै उनको पुर्ख्यौली गाउँ महोत्तरीको एक डाँडामा उत्सवको माहौल छाएको छ। गाउँवासीहरूले अबिर दलेर र मिठाई बाँडेर खुसियाली मनाइरहेका छन् भने उनको पुर्ख्यौली घरमा दीपावली गर्ने तयारी गरिएको छ। बालेनको सुरक्षाका लागि डीएसपी दिवेश बस्याललाई निजी सुरक्षा अधिकृत पीएसओ नियुक्ति गरिएको छ। प्रधानमन्त्री बालेन शाह सामु अब नयाँ पुस्ताको विद्रोह, बेरोजगारी, असमानता र राजनीतिक विकृति जस्ता गम्भीर मुद्दाहरूलाई सम्बोधन गर्ने ठूलो जिम्मेवारी छ। भ्रष्टाचार विरोधी र सुशासनको पक्षमा आफ्ना र्याप गीतहरू मार्फत आवाज उठाउँदै आएका बालेनले अब राज्य प्रणाली भित्रै बसेर ती समस्याको समाधान खोज्नु पर्छ। नेपालको इतिहासमा एउटा इन्जिनियर र र्यापरले देशको बागडोर सम्हाल्दा जनतामा आशाको नयाँ संसार भएको छ। नवनिर्वाचित प्रधानमन्त्री बालेन शाहले पदभार ग्रहण गरेसँगै सिंहदरबारमा पहिलो मन्त्री परिषद बैठक आह्वान गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलबाट नियुक्त भएका प्रधानमन्त्री र नवनियुक्त मन्त्रीहरूले आजै पद तथा गोपनीयताको शपथ लिएर आफ्नो मन्त्रालयमा कार्यभार सम्हालेका हुन्। शपथ ग्रहणपछि धमाधम मन्त्रीहरू प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पुग्ने क्रम जारी छ। यस बैठकबाट सरकारले केही महत्त्वपूर्ण र नीतिगत निर्णयहरू लिने अपेक्षा गरिएको छ। धेरैजसो मन्त्रीहरूले मन्त्रालयमा पदभार ग्रहण गर्दा कुनै औपचारिक निर्णय नगरेकाले सबैको ध्यान यस सामूहिक बैठकमा केन्द्रित भएको छ। तेत्रा युगमा अयोध्याका राजा दशरथ र रानी कौशलावतीको सुपुत्रका रूपमा भगवान विष्णुको 7औं अवतारली श्रीरामको जन्म भएको स्मरणमा आज देशभर रामनवमी पर्व मनाइएको छ। यस अवसरमा काठमाडौँको 32 पुताली पशुपति क्षेत्र, दिल्ली बजार र आरुबारी स्थित राम मन्दिर लगायत मुलुकभरका विभिन्न शक्तिपीठहरूमा बिहानैदेखि भक्तजनको ठूलो घुइँचो लागेको छ। श्रद्धालुहरूको आजको दिन पवित्र नदी तथा कुण्डहरूमा स्नान गरी व्रत बस्ने, रामायण वाचन गर्ने र भगवान रामको पूजा आराधना गर्ने परम्परा रहेको छ। 32 पुताली स्थित श्री रामचन्द्र मन्दिरमा विशेष प्रवचन कार्यक्रम समेत आयोजना गरिएको छ।
छ। लोक रञ्जनाथ राजा अर्थात् जनतालाई खुसी पार्ने आदर्श राजाका रूपमा चिनिने श्रीरामले सत्यको मार्गमा लाग्न प्रेरणा दिएको विश्वास गरिन्छ। आजको दिन निष्ठापूर्वक व्रत र पूजा गर्नाले मनोकांक्षा पूरा हुने, पारिवारिक सुख शान्ति मिलेर मृत्यु पश्चात वैकुण्ठ वास हुने धार्मिक ग्रन्थहरूमा उल्लेख छ। देशभरका मन्दिरहरूमा भजन कीर्तन र विशेष अनुष्ठानका साथ यो पर्व हर्षोल्लासपूर्वक मनाइएको छ। निवर्तमान प्रधानमन्त्री सुशीला कार्कीले नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहलाई बधाई दिँदै आफ्नो कार्यकालको सफलता सुरुवातका लागि हार्दिक धन्यवाद व्यक्त गरेकी छन्। 35 वर्षीय उमेरका ऊर्जावान युवालाई मुलुकको सर्वोच्च कार्यकारी पदको उत्तराधिकारीका रूपमा पाउँदा आफू अत्यन्तै हर्षित भएको उनले उल्लेख गरेकी छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै कार्कीले नयाँ नेतृत्वले जोश र होसको उचित सन्तुलन मिलाएर अगाडि बढ्नुपर्नेमा विशेष जोड दिएकी छन्। साथै नयाँ प्रधानमन्त्रीले जनताको जनादेशलाई पूर्ण रूपमा सम्बोधन गर्न सफल हुने विश्वास समेत उनले व्यक्त गरेकी छन्। युवा नेतृत्वको आगमनले नयाँ उत्साह र आशा सञ्चार गरेको सन्दर्भमा कार्कीको यो सन्देशलाई राजनीतिक वृत्तमा अर्थपूर्ण रूपमा हेरिएको छ। अपार शुभकामना सहित उनले बालेन्द्र शाहको कार्यकालमा देशले ठोस उपलब्धि हासिल गर्ने अपेक्षा गरेकी छन्। यो सुखद हस्तान्तरणले नेपाली राजनीतिमा सकारात्मक सन्देश प्रवाह गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा 15 सदस्यीय नयाँ मन्त्री परिषद गठन भएको छ, जसमा 5 महिला 10 पुरुष मन्त्री समावेश छन्। बागमती प्रदेशबाट शिशिर खनाल परराष्ट्र, विराजभक्त श्रेष्ठ ऊर्जा, सस्मित पोखरेल शिक्षा, विक्रम तिमलसिन्हा सञ्चार र शोभिता गौतम कानून गरी 5 जनाले प्रतिनिधित्व गरेका छन्। गण्डकी प्रदेशबाट स्वर्णिम वाग्ले, अर्थमन्त्री सुदन गुरुङ, गृहमन्त्री र गणेश पौडेल पर्यटन मन्त्री नियुक्त भएका छन्। लुम्बिनीबाट सुनिल लम्साल भौतिक पूर्वाधार र कोशीबाट निशा मेहता स्वास्थ्य मन्त्री बनेका छन्। मध्य प्रदेशबाट दीपक कुमार शाहले श्रम मन्त्रालयको जिम्मेवारी पाएका छन् भने सुदूरपश्चिमबाट गीता चौधरी र प्रतिभा रावल मन्त्री बनेका छन्। कर्णाली प्रदेशबाट एक महिला मन्त्रीको सहभागिता रहेको छ। सबै मन्त्रीले पद तथा गोपनीयताको शपथ लिई कार्यभार सम्हाल्ने तयारी गरिसकेका छन्। यो मन्त्रीमण्डलले प्रादेशिक र लैङ्गिक समावेशितालाई विशेष प्राथमिकता दिएको देखिन्छ। नवनियुक्त अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले पदभार गरे लगत्तै मुलुकको अर्थतन्त्रमा दूरगामी प्रभाव पार्ने 15 वटा ऐन खारेज गर्ने प्रक्रिया अघि बढाउने पहिलो निर्णय गरेका छन्। बालेन्द्र शाहको नेतृत्वमा गठित मन्त्री परिषदमा अर्थमन्त्रीको जिम्मेवारी सम्हालेका वाग्लेले राजस्व अनुसन्धान विभाग सहित संरचनागत परिवर्तनका लागि उच्च स्तरीय कार्यदल गठन गर्ने निर्णय गर्नुभएको हो। अर्थमन्त्री वाग्लेले 13 चैत 2022 को सम्मको यथार्थ आर्थिक अवस्था झल्काउने आर्थिक स्थिति पत्र व्हाइट पेपर तयार पार्न कार्यदललाई निर्देशन दिनुभएको छ। पदभार सम्हाल्दै उहाँले भन्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्र र उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगको सिफारिस बमोजिम प्रणालीगत समस्या समाधान गर्न हामी इमानदार प्रयास गर्नेछौँ। उहाँका अनुसार अबको बजेट टुक्रा टाक्री योजनामा नभई रूपान्तरणकारी र प्रणाली सुधारमा केन्द्रित हुनेछ। विशेष गरी अधिक नियमनका कारण सिर्जित अवरोध हटाउँदै निजी क्षेत्रको लगानी सुरक्षा र ठूला आयोजनालाई तीव्रता दिन सरकारले नीतिगत सहजता प्रदान गर्ने उहाँको प्रतिबद्धता छ। विश्व प्रसिद्ध लन्डन स्कुल अफ इकोनोमिक्स, हार्वर्ड र अस्ट्रेलियन नेशनल युनिभर्सिटीबाट उच्च शिक्षा हासिल गर्नुभएका डाक्टर वाग्ले अन्तर्राष्ट्रिय स्तरका ख्यातिप्राप्त अर्थशास्त्री हुनुहुन्छ। विश्व बैंक र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP मा महत्वपूर्ण जिम्मेवारी सम्हालिसक्नुभएका उहाँसँग राष्ट्रिय योजना आयोगको उपाध्यक्षका रूपमा काम गरेको समेत अनुभव छ। गोरखामा जन्मिएर सामान्य परिवेशमा हुर्कनुभएका वाग्ले 2042 सालको SLC मा देशभरबाट दोस्रो हुनुभएको थियो। हाल तनहुँ क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद तथा राष्ट्रसभाका उपसभापति रहनुभएका वाग्ले तथ्य र तथ्याङ्कमा आधारित राजनीति गर्ने नेताका रूपमा चिनिनुहुन्छ। अर्थतन्त्रमा देखिएको शिथिलता चिर्न, आन्तरिक राजस्व बढाउन र युवा रोजगार प्रवर्धन गर्न उहाँको विज्ञताले महत्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। प्रणाली सुधारका लागि केही समय लाग्ने बताउँदै उहाँले आम नागरिकलाई धैर्य धारणा गर्न समेत आग्रह गर्नुभएको छ। नवनिर्वाचित सरकार गठन भएकै दिन राष्ट्रिय स्वतन्त्र पार्टी रासुपाले निजामती प्रशासन सुधारका लागि आफ्नो स्पष्ट र कडा निर्धारणा सार्वजनिक गरेको छ। पार्टीले निजामती सेवाभित्र आफ्नो नाम जोडेर विभिन्न समूह वा अभियान सञ्चालन भइरहेको भन्दै यस्ता गतिविधि प्रति गम्भीर आपत्ति जनाएको छ। महामन्त्री कविन्द्र बुर्लाकोटीद्वारा जारी विज्ञप्तिमा सार्वजनिक प्रशासनलाई राजनीतिक हस्तक्षेप मुक्त, व्यावसायिक र जनउत्तरदायी बनाउनु नै पार्टीको मुख्य नीति रहेको स्पष्ट पारिएको छ। रासुपाले निजामती सेवाभित्र गठन भएका कुनै पनि समूह, अभियान वा युनियन शैलीका संयन्त्रहरूसँग पार्टीको कुनै सम्बन्ध, समर्थन वा संलग्नता नरहेको स्पष्ट पारेको छ। पार्टी र नेतृत्वको नाम जोडेर व्यक्तिगत स्वार्थ पूरा गर्न खोज्ने भ्रममा नपर्न कर्मचारी तथा सरकारवालाहरूलाई आग्रह गरिएको छ। विज्ञप्तिमा भनिएको छ, कर्मचारीको मूल धर्म जनसेवा र पहिचान व्यावसायिकता हुनुपर्छ। कुनै पनि राजनीतिक प्रभावमा परेर काम गर्नु रासोपाको नीति विपरीत हो। प्रशासनिक सुधारका लागि रासोपाले 6 वटा प्रमुख विषयलाई अघि सारेको छ, जसमा प्रशासनमा राजनीतिक हस्तक्षेपको विरोध, भ्रम फैलाउने गतिविधिप्रति ध्यानाकर्षण, कुनै पनि समूहसँग सम्बन्ध नरहेको स्पष्टता, जनसेवा र व्यावसायिकताको प्राथमिकता, योग्यता प्रणाली,
मेरिटोक्रेसीमा जोड र निष्पक्ष एवं तटस्थ सेवा प्रवाह गरेका छन्। विगतमा जस्तो प्रशासनमा डर, त्रास र दलीय प्रभाव सिर्जना गर्ने संस्कृतिको अन्त्य हुनुपर्नेमा राष्ट्रपाले विशेष जोड दिएको छ। पार्टीले सम्पूर्ण राष्ट्रसेवक कर्मचारीहरूलाई राज्य र जनताप्रति मात्र उत्तरदायी हुन र कुनै पनि दल वा समूहको प्रभावमा नपरी जिम्मेवारी वहन गर्न अपील गरेको छ। योग्यताका आधारमा कर्मचारीको वृद्धि विकास हुनुपर्ने र निजामती सेवालाई पूर्णतया व्यावसायिक बनाउनु नै सुशासनको पहिलो शर्त भएको राजसभाको ठहर छ। सरकारमा सहभागी भएकै दिन आएको यो स्पष्ट धारणाले आगामी दिनमा प्रशासनिक क्षेत्रमा ठूलो हेरफेर र सुधार हुने संकेत देखिएको छ। नवनियुक्त कानून, न्याय तथा संसदीय मामिला मन्त्री शोभिता गौतमले आज पद तथा गोपनीयताको शपथ ग्रहण गर्दै कार्यभार सम्हाल्नु भएको छ। राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेलबाट शपथ लिएसँगै सिंहदरबार पुगेर उनले पदभार ग्रहण गर्नुभएको हो। पदभार ग्रहणका क्रममा उनले मन्त्रालयका आगामी कदमहरू र महत्वपूर्ण निर्णयहरू आवश्यक सल्लाह र गृह कार्यपछि मात्रै सार्वजनिक गर्ने बताउनु भएको छ। चितवन क्षेत्र नम्बर 3 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य गौतम समकालीन नेपाली राजनीतिमा प्रखर र उदाउँदो युवा नेतृत्वका रूपमा चिनिनुहुन्छ। विक्रमसम्म 2052 सालमा दोलखामा जन्मिनु भएकी उहाँ राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाकी संस्थापक केन्द्रीय सदस्य समेत हुनुहुन्छ। कानून विषयमा स्नातक पूरा गरी हाल एलएलएम का अध्ययनरत गौतमसँग कानून, मानवाधिकार र सार्वजनिक सरोकारका विषयमा लामो अनुभव छ। यसअघि उहाँले संसदीय समितिमा रहेर विधेयक निर्माण र न्यायका क्षेत्रमा प्रत्यक्ष भूमिका निर्वाह गरिसक्नु भएको छ। राजनीतिमा प्रवेश गर्नु अघि सञ्चार क्षेत्रमा स्वास्थ्य कार्यक्रम प्रस्तुतका रूपमा सक्रिय गौतमले तथ्यमा आधारित बहस र जनचेतना फैलाउन महत्वपूर्ण योगदान दिनुभएको हो। उहाँको सक्रियता र क्षमताकै कारण सन् 2023 मा अन्तर्राष्ट्रिय स्तरको वन यङ ओल्ड पोलिटिशियन अफ द इयर अवार्डबाट समेत सम्मानित हुनुभएको थियो। संयुक्त राष्ट्रसङ्घ र अन्तर संसदीय संघका विभिन्न समितिमा रहेर काम गरिसक्नु भएकी गौतमले अन्तर्राष्ट्रिय मञ्चमा समेत आफ्नो बलियो पहिचान बनाउनु भएको छ। युवाको सहभागिता, सुशासन, पारदर्शिता र नागरिक केन्द्रित शासन प्रणालीलाई आफ्नो मुख्य एजेन्डा बनाउनु भएकी मन्त्री गौतमले राजनीतिलाई परिणाममुखी बनाउनु पर्नेमा जोड दिँदै आउनु भएको छ। मध्यमवर्गीय परिवारबाट आएकी एक अध्ययनशील र तर्कशील युवाले कानून मन्त्रालयको जिम्मेवारी पाएसँगै नेपालको कानूनी क्षेत्रमा रूपान्तरणकारी सुधार हुने अपेक्षा गरिएको छ। समृद्ध नेपाल निर्माणका लागि नीतिगत स्पष्टता र सक्रियता आवश्यक रहेको उहाँको दृढ विश्वास छ। नवनियुक्त गृहमन्त्री सुदन गुरुङले आज चैत 13 गते पद तथा गोपनीयताको शपथ लिए लगत्तै सिंहदरबार पुगेर पदभार ग्रहण गरेका छन्। गोर्खा एकबाट राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट निर्वाचित सांसद गुरुङले अहिलेको नयाँ राजनीतिक समीकरणमा महत्वपूर्ण भूमिका देखिएका हुन्। प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा गठित 15 सदस्यीय मन्त्री परिषदमा गुरुङको वरियता तेस्रो स्थानमा रहेको छ। प्रधानमन्त्री पछिको दोस्रो वरियतामा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले रहेका छन्। नयाँ गृहमन्त्रीको आगमनसँगै मन्त्रालयमा कर्मचारीहरूले उनको भव्य स्वागत गरेका थिए। नवनियुक्त परराष्ट्र मन्त्री शिशिर खनालले आज 13 चैतमा राष्ट्रपति भवन शीतल निवासमा पद तथा गोपनीयताको शपथ लिए लगत्तै सिंहदरबार पुगेर पदभार ग्रहण गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको परराष्ट्र विभाग प्रमुख समेत रहेका खनाललाई राजसभाको एकल सरकारको परराष्ट्र मन्त्रालयको जिम्मेवारी दिएको हो। शुक्रबार आयोजित विशेष समारोहमा शपथ लिएपछि उनले मन्त्रालय पुगेर कार्यभार सम्हाल्दै औपचारिक कामको सुरुवात गरे। नयाँ सरकारको विदेश नीति र कूटनीतिक सक्रियतामा अब खनालको भूमिका निर्णायक हुने अपेक्षा गरिएको छ। नुवाकोट क्षेत्र नम्बर 1 बाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर विक्रम तिमेलसिन्हा सञ्चार तथा सूचना प्रविधि मन्त्री नियुक्त भएका छन्। अस्ट्रेलियाको ग्रिफिथ र स्विट्जरल्यान्ड र विश्वविद्यालयबाट उच्च शिक्षा हासिल गरेका तिमेलसिन्हा शिक्षा र सञ्चार क्षेत्रमा 15 वर्षदेखि सक्रिय छन्। रेडियो सगरमाथाका पूर्व प्रस्तोता उनले विदेशमा रहँदा पनि नेपाल एक्सप्रेस र साउथ एसिया जस्ता सञ्चार माध्यममा सम्पादकीय नेतृत्व गरेका थिए। एक दशकपछि स्वदेश फर्केर राजनीतिमा हुमेका उनले अब देशको सञ्चार र प्रविधि क्षेत्रको बागडोर सम्हाल्ने जिम्मेवारी पाएका हुन्। बालेन्द्र शाह नेतृत्वको मन्त्री परिषदमा सीतावादी महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नियुक्त भएकी छन्। सुर्खेतमा जन्मेकी उनी गरिबी, छुवाछुत र सामाजिक अपमान झेल्दै राजनीति शास्त्रमा स्नातकोत्तर गरेर यो सफलता हासिल गरेकी हुन्। विगतमा बालुवा उत्खनन गरेर जीविकोपार्जन गरेकी परिवारका सदस्यसितको यो उपलब्धि सीमान्तकृत वादी समुदायका लागि ऐतिहासिक मानिएको छ। दुर्गम बालबालिका र महिलाका क्षेत्रमा क्रियाशील उनी अब नीति निर्माण गर्ने तहमा पुगेर पछाडि पारिएका वर्गको आवाज बुलन्द गर्ने विश्वास गरिएको छ। नवनियुक्त स्वास्थ्य मन्त्री निशा मेहताले आज 13 चैतमा राष्ट्रपति रामचन्द्र पौडेलबाट शपथ लिए लगत्तै मन्त्रालय पुगेर पदभार ग्रहण गरेकी छन्। सुनसरीको इनरुवामा हुर्किएकी मेहता लामो समयदेखि नर्सिङ पेसामा आबद्ध भई अस्पतालका वार्डहरूमा बिरामीको सेवा गर्दै आएकी थिइन्। राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक सूचीबाट मधेसी महिला कोटामा सांसद बनेकी उनी अब देशको स्वास्थ्य क्षेत्र सुधार्ने महत्वपूर्ण जिम्मेवारीमा पुगेकी छन्। स्वास्थ्य कर्मीकै पृष्ठभूमिबाट मन्त्री बनेकाले आम नागरिकले उनको कार्यकालमा स्वास्थ्य सेवामा ठूलो परिवर्तनको अपेक्षा गरेको छ।
नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको मन्त्री परिषदबाट अमरेश कुमार सिंह बाहिरिएका छन्। उनले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको जिम्मेवारी सम्हाल्न अस्वीकार गरेपछि मन्त्री परिषदको अन्तिम सूचीबाट उनको नाम हटाइएको हो। सर्लाही 4बाट निर्वाचित सांसद सिंह बाहिरिएपछि प्रधानमन्त्री बालेनले रक्षासँगै उद्योग मन्त्रालयको कार्यभार पनि आफैसँग राखेका छन्। अमरेशले यसअघि निर्वाचनमा नेपाली कांग्रेसका प्रभावशाली नेता गगन थापालाई पराजित गरेका थिए। मन्त्री बन्न नचाहेपछि उनको स्थान अहिले रिक्त राखिएको छ। कञ्चनपुरकी प्रतिभा रावल बालेन्द्र शाह नेतृत्वको सरकारमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री नियुक्त भएकी छन्। 1 दशकभन्दा बढी समय पत्रकारितामा बिताएकी रावलले यसअघि ग्यालेक्सी टेलिभिजनमा कार्यक्रम निर्माताका रूपमा काम गरेकी थिइन्। राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना कालदेखि नै राजनीतिमा सक्रिय उनी समानुपातिक प्रणालीबाट सांसद निर्वाचित भएकी हुन्। शुक्रबार शीतल निवासमा आयोजित विशेष समारोहमा शपथ लिएकी मन्त्री रावलले यसअघि पार्टी सभापति रवि लामिछानेको निजी सचिवालयमा समेत महत्त्वपूर्ण जिम्मेवारी सम्हालेकी थिइन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सीता बादी नेपालको इतिहासमा मन्त्री पदमा पुग्ने बादी समुदायकी पहिलो व्यक्ति बनेकी छन्। सुर्खेतकी स्थानीय बासिन्दा सीता राजसभाको तर्फबाट समानुपातिक सांसद निर्वाचित भएकी थिइन्। बालेन्द्र शाह नेतृत्वको नयाँ मन्त्री परिषदमा उनलाई महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जिम्मेवारी सुम्पिएको छ। लामो समयदेखि पछाडि पारिएको समुदायबाट राज्यको उपल्लो तहमा उनको यो पहुँचलाई सामाजिक न्याय र समावेशिताको क्षेत्रमा एक महत्त्वपूर्ण फड्कोको रूपमा हेरिएको छ। नवनियुक्त शिक्षा मन्त्री सस्मित पोखरेलले काठमाडौँ महानगरपालिकामा गरिएको शैक्षिक सुधारको अभियानलाई अब देशभर विस्तार गर्ने घोषणा गरेका छन्। पदभार ग्रहणपछि सञ्चारकर्मीहरूसँग बोल्दै उनले पार्टीको वाचापत्र र प्रतिबद्धता अनुसार नै शिक्षा क्षेत्रमा आमूल परिवर्तन ल्याउने बताए। प्रधानमन्त्री बालेन्द्र शाहको सचिवालयमा शिक्षा सल्लाहकारका रूपमा काम गरिसकेका पोखरेलले महानगरको सफल अनुभवलाई राष्ट्रिय स्तरमा लागू गर्न विशेष कार्ययोजना बनाउने जानकारी दिए। उनले अबको कार्यकालमा गुणस्तरीय शिक्षा र विद्यालय सुधारलाई नै आफ्नो मुख्य प्राथमिकतामा राखेर काम गर्ने स्पष्ट पारेका छन्। महोत्तरी क्षेत्र नम्बर 2बाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद दीपक शाह प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारमा श्रम मन्त्री नियुक्त भएका छन्। उनले 19 पटक मन्त्री भइसकेका अनुभवी नेता शरद सिंह भण्डारीलाई पराजित गर्दै संसदको यात्रा तय गरेका हुन्। जनस्वास्थ्यमा स्नातकोत्तर गरेका शाहले लन्डन स्कुल अफ हाइजिन र इन्स्टिच्युट अफ मेडिसिनबाट उच्च शिक्षा हासिल गरेका छन्। राजनीतिमा प्रवेश गर्नुअघि उनले विश्व स्वास्थ्य संगठन WHO जस्ता अन्तर्राष्ट्रिय संस्थाहरूमा काम गरेको अनुभव बटुलेका छन्। कास्की क्षेत्र नम्बर 1बाट निर्वाचित सांसद खड्गराज पौडेल गणेश प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारमा पर्यटन मन्त्री नियुक्त भएका छन्। अंग्रेजी साहित्यमा स्नातकोत्तर गरेका पौडेल पैताला उपन्यासका लेखक र पोखरामा पठन संस्कृतिका अभियन्ताका रूपमा सुपरिचित छन्। उनले लेखकहरूका लागि आवश्यक सुविधा सहितको सिर्जना ग्राम सञ्चालन गर्दै आएका छन्। यसअघि पोखराको मेयरमा स्वतन्त्र उम्मेदवारी दिएका पौडेल यसपटक राजसभाबाट निर्वाचित भई आफ्नो पहिलो संसदीय यात्रामा नै मन्त्री बन्न सफल भएका हुन्। निवर्तमान अर्थमन्त्री रामेश्वर खनालले नवनियुक्त अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको पहिलो निर्णयको स्वागत गर्दै यसलाई सकारात्मक शुभारम्भको संकेत भनेका छन्। पदभार ग्रहण लगत्तै मन्त्री वाग्लेले उच्चस्तरीय आर्थिक सुझाव आयोगको सिफारिस गरेको 15वटा असान्दर्भिक ऐनहरू खारेज गर्ने प्रक्रिया अगाडि बढाउने निर्णय गरेका थिए। खनालले सामाजिक सञ्जाल मार्फत उक्त कदमले आर्थिक सुधारमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गरेका छन्। पुरानो र बाधक कानूनहरू हटाउने यो निर्णयले मुलुकको अर्थतन्त्रमा नयाँ गति दिने अपेक्षा गरिएको छ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहलाई सफल कार्यकालको शुभकामना दिँदै सुशासन र समृद्धिका लागि रचनात्मक खबरदारी गर्ने बताएका छन्। जेन्जी आन्दोलनको जगबाट बनेको सरकारले भ्रष्टाचारप्रति शून्य सहनशीलता अपनाउने र अर्थतन्त्रलाई उत्पादनमुखी बनाउने विश्वास उनले व्यक्त गरे। घिसिङले प्रविधि, नवप्रवर्तन र रोजगारी विस्तारमा सरकारको विशेष ध्यानकर्षण गराउँदै नागरिक मैत्री शासन प्रणाली स्थापना गर्न जोड दिएका छन्। उज्यालो नेपाल पार्टीले सरकारको काम कारबाहीमा आवश्यक सल्लाह सुझाव दिँदै जनपक्षीय मुद्दामा दृढतापूर्वक उभिने प्रतिबद्धता जनाएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष अर्का सामकाङले देश निर्माणका लागि कुराभन्दा व्यावहारिक श्रमदान अपरिहार्य रहेको बताएका छन्। काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले 1 करोड श्रमदातालाई एउटै संगठनमा जोडेर मुलुकको विकास गर्ने लक्ष्य सार्वजनिक गरे। नागरिकको सक्रिय सहभागिताले शरीर, समाज र राष्ट्र बलियो हुने तर्क गर्दै उनले राज्यले गर्न नसकेका काम श्रम परिचालनबाटै सम्भव हुने दावी गरे। सामपाङले दार्चुलामा पुल निर्माण भइरहेको उदाहरण दिँदै अबको राजनीतिक नेतृत्वमा नारामा भन्दा परिणाममुखी काममा केन्द्रित हुनुपर्नेमा विशेष जोड दिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई बधाई दिएका छन्। सामाजिक सञ्जाल मार्फत दुवै पूर्व प्रधानमन्त्रीहरूले शाहको सफल कार्यकालको शुभकामना व्यक्त गर्दै नयाँ मन्त्री परिषदका सबै सदस्यहरूलाई बधाई दिएका छन्। शुक्रबार पद तथा गोपनीयताको शपथ लिएका प्रधानमन्त्री शाहलाई राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार गठन गरेकोमा प्रमुख दलका नेताहरूले सकारात्मक प्रतिक्रिया दिएका छन्। नेताहरूले नयाँ सरकारको जनापेक्षा अनुसार काम हुने विश्वास समेत व्यक्त गरेका छन्।
नेपाली कांग्रेसका सभापति गगन थापाले नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाह र उनको मन्त्री परिषदलाई बधाई दिँदै सफल कार्यकालको शुभकामना व्यक्त गरेका छन्। सभापति थापाले मुलुकको समुन्नति, नागरिक अधिकारको रक्षा र सुशासन प्रवर्धनका लागि सरकारले गर्ने सकारात्मक प्रयासहरूमा कांग्रेसको तर्फबाट रचनात्मक सहयोग रहने प्रतिबद्धता जनाएका हुन्। उनले सरकारलाई लोकतान्त्रिक मूल्य र मान्यता अनुरूप जनताको हितमा केन्द्रित भएर प्रभावकारी ढंगले काम गर्न आग्रह समेत गरेका छन्। थापाको यो कदमलाई वर्तमान र राजनीतिकमा प्रमुख प्रतिपक्षको सकारात्मक समर्थनको रूपमा हेरिएको छ। नेकपा एमालेका सचिव महेश बस्नेतले नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाह र उनको मन्त्रीमण्डललाई बधाई दिँदै युवा नेतृत्वको आगमनलाई स्वागत योग्य कदम भनेका छन्। सामाजिक सञ्जाल मार्फत शुभकामना दिँदै बस्नेतले नयाँ सरकारका लागि यो समय उत्साह र परीक्षा दुवै भएको उल्लेख गरे। उनले सत्तालाई अवसरवाद भन्दा पनि उत्तरदायित्वका रूपमा मनन गर्दै स्थिरता, विकास र समृद्धिको जनचाहना पूरा गर्न परिणाममुखी काम गर्नुपर्नेमा जोड दिएका छन्। अनुभवको कमीलाई परिपक्व निर्णयबाट पूर्ति गर्दै सबै पक्षसँग सहकार्य गरेर अघि बढ्ने उनले प्रधानमन्त्री शाहलाई विशेष सुझाव दिएका छन्। नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाह बालेनको पद तथा गोपनीयताको शपथ समारोहमा प्रमुख दलका शीर्ष नेताहरूले मिश्रित उपस्थिति रहेको थियो। शीतल निवासमा आयोजित विशेष समारोहमा पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल र बाबुराम भट्टराई सहभागी भए पनि एमाले अध्यक्ष केपी शर्मा ओली भने अनुपस्थित रहे। यस्तै पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा विदेशमा रहेका कारण समारोहमा सहभागी हुन सकेनन्। कार्यक्रममा आन्तरिक सरकारका पूर्व प्रमुख खिलराज लेग्मीको समेत उपस्थिति थियो। ठूला दलका मुख्य नेताहरूको अनुपस्थितिलाई राजनीतिक वृत्तमा अर्थपूर्ण रूपमा हेरिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहलाई सामाजिक सञ्जाल एक्स मार्फत हार्दिक बधाई तथा शुभकामना व्यक्त गरेका छन्। बालेन्द्रको नियुक्तिले नेपाली जनताको उनीप्रतिको गहिरो विश्वासलाई प्रतिबिम्बित गरेको उल्लेख गर्दै मोदीले दुई देशबीचको मित्रतालाई थप सुदृढ बनाउने प्रतिबद्धता जनाएका हुन्। पारस्परिक हितका लागि भारत नेपाल सहयोगलाई नयाँ उचाइमा पुर्याउन आफू प्रधानमन्त्री शाहसँग नजिक रहेर काम गर्न तत्पर रहेको मोदीको सन्देशमा उल्लेख छ। यसले आगामी दिनमा दुई देशबीचको कूटनीतिक र आर्थिक सहकारीका नयाँ क्षेत्रहरू पहिलाउन मद्दत पुग्ने अपेक्षा गरिएको छ। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहलाई सामाजिक सञ्जाल एक्स मार्फत हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गरेका छन्। शरीफले नेपालसँगको लामो समयदेखिको मैत्रीपूर्ण सम्बन्धलाई पाकिस्तानले उच्च महत्त्व दिने उल्लेख गर्दै द्वैपक्षीय सहयोगलाई थप सुदृढ बनाउने प्रतिबद्धता जनाएका हुन्। क्षेत्रीय शान्ति, स्थिरता र समृद्धिको साझा लक्ष्य हासिल गर्न आफू प्रधानमन्त्री शाहसँग नजिक रहेर काम गर्न तत्पर रहेको उनले बताएका छन्। यसले आगामी दिनमा नेपाल र पाकिस्तान बीचको कूटनीतिक सम्बन्धमा नयाँ आयाम थप्ने अपेक्षा गरिएको छ। सिङ्गापुरका प्रधानमन्त्री नलेन्स वङले नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहलाई हार्दिक बधाई ज्ञापन गर्दै सफल कार्यकालको शुभकामना व्यक्त गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको बलियो जनादेशले शाहको नेतृत्वप्रति जनताको उच्च विश्वास झल्काउने उनले उल्लेख गरे। नेपाल र सिङ्गापुर बीचको न्यानो र मैत्रीपूर्ण सम्बन्धको चर्चा गर्दै वङले आगामी दिनमा जनस्तरको सम्बन्ध र बहुपक्षीय मञ्चहरूमा सहकारीलाई अझ गहिरो बनाउन आफू उत्सुक रहेको बताएका छन्। उनले नयाँ भूमिकामा प्रधानमन्त्री शाहको सुस्वास्थ्य र पूर्ण सफलताको कामना समेत गरेका छन्। जापानकी प्रधानमन्त्री ताकाइची सानाले नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहलाई कार्यभार सम्हालेकोमा हार्दिक बधाई ज्ञापन गरेकी छिन्। बालेनले प्रधानमन्त्रीको रूपमा शपथ लिएको लगत्तै सनायले खुसी व्यक्त गर्दै नेपाल र जापान बीचको ऐतिहासिक सम्बन्धलाई थप सुदृढ बनाउने प्रतिबद्धता जनाएकी हुन्। उनले दुई देशबीचको लामो समयदेखिको मित्रतालाई अझ मजबुत बनाउन प्रधानमन्त्री शाहसँग नजिक रहेर सहकार्य गर्न आफू अत्यन्तै उत्सुक रहेको उल्लेख गरेकी छन्। यसले आगामी दिनमा नेपाल र जापान बीचको कूटनीतिक र आर्थिक सम्बन्धमा नयाँ ऊर्जा थप्ने विश्वास गरिएको छ। चर्चित गायिका तथा पूर्व सांसद कोमल ओलीका पिता ललित बहादुर ओलीको 85 वर्षको उमेरमा निधन भएको छ। दाङको तुलसीपुर स्थित निवासमा घाम ताप्न जाने क्रममा छतबाट खसेर उनको मृत्यु भएको पारिवारिक स्रोतले जनाएको छ। साहित्यिक तथा सामाजिक क्षेत्रमा सक्रिय स्वर्गीय ओलीका दर्पण र मातृभूमि जस्ता कृतिहरू प्रकाशित छन् भने रेडियो नेपालमा 7 वटा गीत समेत रेकर्ड भएका छन्। उनी दाङका ज्येष्ठ नागरिक, जिल्ला सङ्घ र साहित्य प्रतिष्ठान जस्ता विभिन्न सामाजिक संस्थाहरूमा आबद्ध थिए। उनको पार्थिव शरीर अन्तिम श्रद्धाञ्जलीका लागि तुलसीपुर स्थित दीपाललित निवासमा राखिने भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार शुक्रबार सुनको मूल्यमा उल्लेख्य गिरावट आएको छ। अघिल्लो दिनको तुलनामा प्रतितोला 4,600 रुपियाँले घटेर सुनको भाव 2,81,000 रुपियाँ कायम भएको छ। विगत एक साताको अवधिमा मात्रै सुनको मूल्यमा कुल 13,500 रुपियाँको गिरावट देखिएको छ। सुनसँगै चाँदीको मूल्य पनि प्रतितोला 150 रुपियाँले घटेर 4,670 रुपियाँमा झरेको छ। अन्तर्राष्ट्रिय बजारको प्रभावले नेपाली बजारमा पनि बहुमूल्य धातुको मूल्यमा यो ठूलो उतार चढाव आएको हो। यो साता नेपाली शेयर बजारमा 2.53% अर्थात् 73 अङ्कले बढेर 2950 अङ्कमा पुगेको छ। सातभरका 5 कारोबार दिन मध्ये 4 दिन बजार बढेको थियो भने एक दिन मात्र गिरावट देखियो। आइतबार 54.51 अङ्कको उच्च वृद्धि भएको बजारमा बिहिबारसम्म आइपुग्दा कारोबार रकममा भने केही संकुचन आएको छ। समूहगत आधारमा भने साता व्यापार समूह सर्वाधिक 8.88% बढेको छ, जसमा विशाल बजार र साल ट्रेडिङ जस्ता ठूला कम्पनीहरूको मूल्य वृद्धिले मुख्य भूमिका खेल्यो। अन्तर्राष्ट्रिय बजारहरू ओह्रालो लागिरहेको समयमा नेपाली बजारमा भने सकारात्मक सुधार देखिएको छ।
आजका लागि अन्तिम समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानका ऊर्जा केन्द्रहरूमा आक्रमण गर्ने यसअघिको समय सीमालाई 10 दिन थप गर्दै अप्रिल 6 सम्म पुर्याएका छन्। इरानी सरकारको विशेष अनुरोध र हाल भइरहेको सकारात्मक कूटनीतिक वार्ताका कारण यो निर्णय लिएको ट्रम्पले स्पष्ट पारेका छन्। यसअघि हर्मुज जलमार्ग खुला गर्न 48 घण्टाको अल्टिमेटम दिएका ट्रम्पले अहिले वार्तालाई अन्तिम मौका दिन चाहेको संकेत गरेका हुन्। सामाजिक सञ्जाल मार्फत उनले सञ्चार माध्यममा नकारात्मक खबरका बावजुद दुई देशबीचको संवाद सही दिशामा अघि बढिरहेको दावी गरेका छन्। यो समयसीमा थपले तत्कालका लागि सम्भावित सैन्य मुठभेड टरेको छ। म बालेन्द्र शाह नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधान प्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि प्रधानमन्त्री पदको जिम्मेवारी प्रचलित कानुनको पालना गरी मुलुक र जनताको भलो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई ईमानदारीका साथ गर्नेछु र आफ्नो कर्तव्य पालनको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन। धन्यवाद। यसपछि नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई राष्ट्रपतिको कार्यालयको तर्फबाट अनुरोध गर्दछु। बहुमत सहितको सरकार भर्खरै गठन भएको छ। सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा यस मन्त्रीमण्डलमा मैले अर्थ मन्त्रालयको जिम्मेवारी पाएको छु। भर्खरै शपथ लिएर आज मन्त्रालयमा सचिवज्यू लगायत सबै पदाधिकारी साथीहरूले चाहिँ मलाई स्वागत गर्नुभएको छ। यहाँले स्वागत गर्नुभयो, त्यसको लागि धन्यवाद छ। एउटा क्रमभङ्गता नै भनौँ, हामीले पेपरलेस क्यासलेस इकोनोमीको कल्पना गर्दा आज नेपाल सरकारभित्र पनि त्यो ढड्डाका ढड्डा टिप्पणीको चाहिँ लामो श्रृङ्खला होइन, सुब्बा साहबदेखि हुँदै माथि सचिवसम्म आउने फेरि घुम्ने त्यो चक्रलाई तोड्ने एउटा सानो प्रयास चाहिँ अर्थ मन्त्रालयले यो सुरु गरिसकेको छ। अरू अन्य अप्रुभल प्रोसेसहरू पनि इलेक्ट्रोनिक र डिजिटलाइजेसनको युगमा गइसकेको भन्ने मैले बुझेको छु। अब यसलाई हामीले फैलाएर सम्पूर्ण नेपाल सरकारकै पनि मोडस अपोरान्डी यो हुनुपर्छ भन्नेलाई एउटा अनुकरणीय अभ्यास चाहिँ अर्थबाट नै सुरु होस् भन्ने मेरो चाहना पनि हो। र आज चाहिँ केही प्रमुख निर्णयहरू भएका छन्, यहाँहरूले देख्नुभयो। पहिलो निर्णयमा अहिलेको विषम वैश्विक, क्षेत्रीय र राष्ट्रिय आर्थिक अवस्था जुन छ त्यसको आज चैत्र 13 गतेसम्मको चाहिँ सत्ता हस्तान्तरण हुँदै गर्दा अथवा सरकार परिवर्तन हुँदै गर्दासम्मको पछिल्लो आर्थिक अवस्था पत्र, इकोनोमिक स्ट्याटस पेपर तयार गर्नको लागि एउटा टिम तयार भएको छ। त्यसले चाहिँ 5 दिनभित्र हामीलाई त्यो रिपोर्ट दिन्छ र त्यसैको आधारमा हामीले भावी योजनाहरू तय गर्ने भन्ने छ। दोस्रोमा हामी राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै 2/3 निकट चाहिँ मतादेश पाएको अवस्थामा हामीले जनतामा जाँदै गर्दा एउटा
विस्तृत वाचापत्र पेश गरेका थियौँ। जनताले त्यसलाई अनुमोदन गरेको रूपमा ग्रहण गर्दै, यद्यपि राज्यको अविच्छिन्नतामा हामी विश्वास गर्दछौँ, कन्टिन्युटी अफ द गभर्मेन्ट। त्यसैले राज्यले स्वीकारेका, कमिट गरेका, इन्टरनेसनली नेसनल्ली हाम्रो पार्लियामेन्टले पारित गरेका धेरै कुराहरूलाई त्यसलाई ग्रहण गर्दै अब अहिलेको नयाँ फ्रेस म्यान्डेटको चाहिँ जुन कुराहरू पनि छन्, बाचाहरू छन्, त्यसलाई पनि इन्टर्नलाइज गरेर त्यसको पनि त्यसको कार्यान्वयनको कार्ययोजना बनाउन पनि अर्को चाहिँ हामीले यहाँ टिम बनाएको छौँ। त्यो मैले भर्खरै यहाँ डिजिटल्ली अप्रुभ गरेको छु कार्यदलको गठन। तेस्रो सायद असाध्यै महत्त्वपूर्ण कुरा पनि यहाँहरूले कतिको थाहा पाउनुभयो, केही महत्त्वपूर्ण अर्थतन्त्रसँग सम्बन्धित प्रतिवेदनहरू विगत 5-7 वर्षमा आएका छन्। विभिन्न सरकारहरूले लिएर आएका छन्। राम्रा कामहरूलाई हामीले त्यसको स्वामित्व ग्रहण गरेर मुलुकलाई अगाडि बढाउनुपर्छ भन्ने एउटा सन्देश पनि दिनको लागि सार्वजनिक खर्च पुनरावलोकन आयोगले चाहिँ राम्रा सुझावहरू दिएको छ। केही त्यसलाई अध्यावधिक गरेर अझै हामी जान सक्छौँ। तर पछिल्लो एउटा ल्यान्डमार्क स्टडी भएको छ। मेरा प्रिडिसेसर, मेरा मित्र आदरणीय रामेश्वर खनालकै, उहाँ मन्त्री हुनुभन्दा अगाडि नै उहाँको नेतृत्वमा गठन भएको आर्थिक सुधार सुझाव आयोग, उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग चैत्र 2081, ठ्याक्कै 1 वर्ष अगाडि एउटा लामो अथवा ठुलो चाहिँ प्रतिवेदन उहाँहरूले नेपाल सरकारलाई बुझाउनु भएको थियो। विभिन्न कारणहरूले गर्दाखेरि त्यसको आंशिक कार्यान्वयनमा त्यो गएको छ। त्यहाँ रहेका महत्त्वपूर्ण कुराहरू जुन हाम्रो बाचा पत्रको स्पिरिटसँग पनि मिल्छ, त्यसलाई हामी इमिडिएटली एक्सन प्लान बनाएर अगाडि जान्छौँ। अहिले भर्खरै राजस्व अनुसन्धान विभाग, जसका बारे असाध्यै ठुलो निजी क्षेत्रले गुनासो गरिरहेको चाहिँ भएको थियो र उक्त प्रतिवेदनमा पनि यसलाई खारेज नै गर्नुपर्छ। निजी क्षेत्रको कन्फिडेन्स बढाउनको लागि यो प्रेडेटरी स्टेट होइन, यो दोहन लुटमा विश्वास गर्ने स्टेट होइन, हाई इन्टेग्रिटीबाट निर्देशित हुने सरकार हो भन्ने त्यो सन्देश आज पहिलो दिनमै दिनको लागि पनि निजी क्षेत्र मैत्री, चाहिँ उद्यम मैत्री, प्रतिस्पर्धात्मक अर्थतन्त्र मैत्री नीतिहरू चाहिँ अब हामी ल्याउन चाहिँ गइरहेका छौँ। र त्यसै स्वरूप राजस्व अनुसन्धान विभाग लगायत एन्टिक्वेटेड लजहरू, 13 सालका, 15 सालका, 31 सालका पुराना, नेपालै कहाँ पुगिसक्यो, विश्वको युग नै कहाँ पुगिसक्यो, ती पुराना लजहरूमा टिकेर जो निजी क्षेत्र लगायत आम नागरिकलाई हैरानी दुःख दिने कामहरू हुन्थ्यो, त्यसलाई हामीले 15वटा ऐनलाई खारेजै गर्ने, अगेन त्यही उच्च स्तरीय आर्थिक सुधार सुझाव प्रतिवेदनकै सिफारिसमा टेकेर, यद्यपि अन्य एफएनसिसिआई, सिएनआई लगायतहरूले पनि चाहिँ त्यसलाई उठाइरहेका थियो। अहिले साङ्केतिक रूपले हामीले त्यो विभाग र 15वटा ऐन चाहिँ खारेजी गर्ने प्रक्रियाको लागि पनि यसका निश्चित प्रक्रिया हुन्छन्, पार्लियामेन्टमा लानु पर्ला, मन्त्री परिषदमा लानु पर्ला, त्यसको लागि पनि हामीले कार्यदललाई स्पेसिफिक स्टेप्सहरू सुझाउनको लागि त्यो गठन गरेका छौँ। तर त्यो एउटा सानो झिल्को मात्रै हो। अब हामी बजेट जेठ 15मा बजेट आउँदै गर्दाखेरि यो मुलुकको इकोनोमिक ट्राजेक्टोरी नै रिओरिएन्ट गर्ने गरेर रूपान्तरणकारी बजेटको तयारी साथीहरूले गरिसक्नु भएको छ। तर यसलाई अझै पनि हामीले यो नयाँ म्यान्डेट अनुकूल हुने गरी सुझाउनु पर्नेछ र त्यसमा चाहिँ अन्य धेरै रेगुलेसन्सहरू, धेरै रुल्सहरू, तजबिजी अधिकारहरूलाई पनि कन्स्ट्रेन गर्नुपर्ने हुन्छ र त्यसको काम चाहिँ अब हाम्रो कानुनी सुधारको छुट्टै रोडम्याप नै बनाएर हामी अगाडि जान्छौँ। यो सँगसँगै निजी उद्यम व्यवसायको सुरक्षा भदौ 23-24को घटनापछि प्राइभेट सेक्टरको प्रोटेक्सनको पनि मुद्दा असाध्यै महत्त्वपूर्ण बनेको छ र त्यसको सुरक्षा र प्रवर्धन गर्नको लागि केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक वा बाँकी रहेको एजेन्डालाई हामीले बजेटमै उतार्ने गरेर त्यसको पनि तयारी गर्नको लागि कार्यदल आज बनाएका छौँ। त्यो सँगसँगै ठुला रूपान्तरणकारी आयोजनाहरू, तिनीहरूलाई कहिले जग्गा खरिदको विषयमा, रुख कटानीको विषयमा चाहिँ जुन हैरानी हुने र प्रोजेक्ट डिले, कस्ट अफ इनएक्सन, यो सारा कुराहरू छन्, त्यसलाई पनि अब सुझाउनको लागि आज बृहत रूपमा सबै मन्त्रालयलाई छुने गरेर मलाई लाग्छ प्रधानमन्त्रीज्यूकै निर्देशनमा आज क्याबिनेटबाट पनि ठुला निर्णयहरू हुन सक्ला। तर अर्थ मन्त्रालय र एकदम विशुद्ध यहाँबाट पारित ठुला आयोजनाहरूको हकमा पनि त्यसलाई चाहिँ अब कुनै एक्सक्युज बिना ठुला गुणस्तरीय आयोजनाहरू, पूर्वाधारका आयोजनाहरू, सडक होला, जलविद्युत होला, पोर्ट्सहरू होला इत्यादिमा अब बिना एक्सक्युज फटाफट काम हुनुपर्छ र त्यसको प्रतिफल सुनिश्चित गर्ने गरेर नेपाली जनताले त्यसको लाभ लिन पाउनुपर्छ भन्ने स्पिरिटबाट त्यो ठुला विकास आयोजनाहरूको सहजीकरणको लागि पनि
एकदमै चाहिँ हामीले त्यो प्रोजेक्ट फेसिलिटेट गर्ने गरेर नयाँ पनि ल्याउने गरेर चाहिँ आज त्यसको पनि तयारी भएको छ। समग्रमा साथीहरू म टुङ्ग्याउँदै गर्दा अब अहिले मिडल इस्टमा वार नै भइरहेको छ। रेमिटेन्समा आश्रित हाम्रो अर्थतन्त्र यो लम्बिँदै गयो भने यसका अल्पकालीन, मध्यकालीन, दीर्घकालीन असरहरू हामी हामी भोग्दै जान्छौँ। तेलको मूल्य, पेट्रोलियम पदार्थ, मल इत्यादिको कुराहरूमा पनि हामीले एकदमै सूक्ष्म ढङ्गले विश्लेषण गरिरहेका छौँ। त्यस सम्बन्धी पनि हामीले छुट्टै अध्ययन नै गरेर अन्तर्निकायहरू, अन्तरसरकारी चाहिँ समिति नै बनाएर एउटा रणनीति चाहिँ बनाउनु पर्नेछ। त्यो सँगसँगै अहिले मुलुककै बाह्य चुनौतीहरू सँगसँगै आन्तरिक चुनौतीहरू पनि छन्, जस्तो इकोनोमिक ग्रोथ, जबलेसनेस, एउटा स्ट्याग्नेसनको जुन चाहिँ शिथिलता, अर्थतन्त्रको शिथिलता छ, त्यसलाई कसरी जम्प स्टार्ट गर्ने भन्ने कुरामा केही कुराहरू एकदम अनुकूल पनि छन् होइन। रिजर्भ्सहरू एकदम राम्रो छ, एक्सटर्नल सकहरूलाई वेदर गर्न सक्ने हाम्रो बफर पनि बनेको छ इत्यादि। तर राजस्वकै पनि अलिकति चुनौतीपूर्ण अवस्थामा हामी छौँ। उठेको राजस्व पनि खर्च गर्न नसकिरहेको अवस्था छ, त्यसैले राजस्व र खर्चको खडेरी छ। बैङ्कहरूमा डिपोजिट एकदम बढिरहेको छ, त्यसको प्राइभेट सेक्टरले त्यो क्रेडिट अपटेक गर्न नसकेर होइन चाहिँ त्यसमा पनि मिसम्याचहरू देखिराखेको छ। भनेपछि आन्तरिक शिथिलतालाई पनि हामीले चिर्नुपर्नेछ। सो पहिलो भनेको तुरुन्तै तत्कालै सम्बोधन गर्नुपर्ने विषयहरू बाह्य चुनौतीहरू, आन्तरिक चुनौतीहरू भयो। दोस्रो, नेपालको इकोनोमिक ग्रोथ, जब्स, रोजगारी, लगानीको माहौल, उद्यमशीलता, एन्टरप्रेन्योरशिप इत्यादि सबैलाई समेटेर त्यो रूपान्तरणकारी बजेटको तयारी होइन, इकोनोमिक पोलिसी त्यो हामीले गर्नुपर्नेछ। र त्यसमा हाम्रो अर्थ मन्त्रालयको नेतृत्वमा अब सबै नेपाल सरकारलाई नै हामीले सोझ्याएर त्यतातिर लान्छौँ नै। अर्को 2 महिना असाध्यै व्यस्त हुने नै छ। तेस्रो चाहिँ अब यो पिसमिल टुक्रा टुक्रा काम गरेर भएन। नेपालमा धेरै सिस्टमिक प्रब्लमहरू छन्, अर्थात् प्रणालीगत संरचनात्मक जटिलताहरू, समस्याहरू धेरै छन् होइन। तपाईँको चाहिँ सहकारीको विषय होला, माइग्रेन्ट वर्कर्सको विषय होला, रियल इस्टेटको समस्या होला, यो सबै क्षेत्रगतहरू यो आइसोलेटेड होइन, यो सबै जेलिएको छ हाम्रो सोचमा। सिस्टम नै हामीले कस्तो बनायो भने अधिक नियमनको होइन, ओभर रेगुलेसनको बनाएका छौँ। त्यस्तै तजबिजी अधिकारहरू, नियन्त्रणमुखी तजबिजी अधिकारहरू, डिस्क्रेसनरी पावरहरू हामीले धेरै दिएका छौँ। र त्यो अर्थतन्त्रलाई चलायमान गर्नको लागि, निजी उद्यमलाई आर्थिक वृद्धि, रोजगारीतिर सोझ्याउनको लागि चाहिने इन्सेन्टिभ्सहरू, उत्प्रेरणाहरू पनि पर्भर्टेड छन्, उल्टिरहेका छन् होइन। त्यसलाई पनि हामीले सच्याउनु छ। त्यसैले यो सिस्टेमिक कुराहरू, इन्सेन्टिभ्सका कुरा, ओभर रेगुलेसनका कुरा, डिस्क्रेसनरी पावरका कुरा, यी सबैलाई चाहिँ हामीले सच्याएर सिस्टम नै सुधार्नुपर्नेछ। रियलिस्टका चुनौतीहरू छन् होइन। सबै सेक्टरमा चाहिँ केही न केही समस्याहरू तपाईँले देखिरहनु भएको छ। अघि मैले उल्लेख गरेका, नाम लिएका प्रतिवेदनहरूको पनि ती मुठाहरूमा पनि यी समस्याको चाङ रहेका छन्। अब चाहिँ हामीले समाधान दिनुपर्छ र नेपाली जनताले त्यो समाधान निकाल्न सक्ने गरी एउटा निर्णायक हैसियत सहित यो सरकार बनाएका छन्। त्यसलाई सम्बोधन गर्नको लागि, त्यसलाई न्याय गर्नको लागि चाहिँ यो सरकार गठन भएको छ। यो पुरानै चाहिँ संस्कृति, पुरानै प्रवृत्ति, पुरानै संस्कारको निरन्तरतामा हामी केही न केही ब्रेक लगाउनको लागि इमान्दार प्रयास गर्नेछौँ र यसको अब यो धेरै लथालिङ्ग भताभुङ्ग भएको सिस्टमलाई सुधार्नको लागि समय लाग्छ। त्यसैले अलिकति धेरै धारणा पनि गर्दै अब आज हाम्रो क्याबिनेट पनि बस्ला होइन, सुशासनको विषयमा, आर्थिक सुधारहरूको विषयमा र गुणस्तरीय पूर्वाधारहरूको विषयमा हाम्रो असाध्यै अर्जेन्ट प्रायोरिटाइजेसन, प्राथमिककरण सहित हामी अगाडि जान्छौँ। त्यो सबैलाई एउटा टेकोको रूपमा हाम्रो अन्तर्राष्ट्रिय साख, प्रवासी मुद्दाहरू, त्यसमा पनि हाम्रो चाहिँ एकदमै ध्यान जान्छ। र त्यो सँगसँगै सामाजिक सौहार्दता, यो नेपालको क्षय भइरहेको सामाजिक पुँजी हैनलाई पनि यो निर्वाचनले विशिष्ट ढङ्गले चिरेको छ। त्यसलाई पनि हामी सुदृढ बनाउँदै, कन्सोलिडेट गर्दै अगाडि जानुपर्नेछ। अन्तमा हाम्रो वाचापत्रमा हामीले अब धेरै कुरा लेखेका छौँ, तर 1 पानाको करार पनि छ त्यहाँ। र त्यो करारमा चाहिँ हामीले 5वटा विषयलाई उल्लेख गरेका थियौँ। पहिलो सुशासन, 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 सुशासन। आर्थिक सुशासन होला, राजनीतिक सुशासन होला, कानुनी सुशासन, तर एउटा ठुलो एउटा युनिभर्समा नै हामीले ट्याकल गर्नुपर्नेछ। त्यसको लागि दर्जनौँ कानुनहरू रिफर्म गर्ने, संस्थागत रिफर्महरूका कुराहरू छन्, त्यसमा पछि यहाँहरूले थाहा पाइहाल्नुहुनेछ। दोस्रो एजेन्डा अब शिक्षा, स्वास्थ्य, वित्तीय पहुँच चाहिँ सामाजिक सुरक्षा जस्तालाई हामीले चाहिँ मध्यम वर्गीय कोणबाट एड्रेस गरेका छौँ। मिडल क्लासको एक्सपेन्सन, मध्यम वर्गको विस्तार, मध्यम वर्गको सुरक्षाको विषय नम्बर 2 थियो। 3मा हामीले
रोजगारी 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 अर्थतन्त्रलाई चलायमान गरेर तर यस्तो खालको इकोनोमिक ग्रोथको प्याटर्न नआओस् जसले जब चाहिँ क्रिएट नगर्ने, जब क्रिएट गर्ने खालको, रोजगारी सिर्जना गर्ने खालको आर्थिक वृद्धिको मोडलमा हामी जानुपर्छ। त्यसलाई हामीले प्राथमिक गरेका छौँ। केही सङ्ख्यात्मक टार्गेटहरू पनि छन्। चौथो कनेक्टिभिटी, सडक सञ्जाल बनेका छन् तर कमसल पूर्वाधार बनेका छन्, असाध्यै दोहन भएको छ, भ्रष्टाचार भएको छ। गुणस्तरीय पूर्वाधार निर्माणमा हाम्रो ध्यान जाने नै छ। डिजिटल कनेक्टिभिटी, घर घरमा भरपर्दो इन्टरनेट सेवा, ऊर्जा कनेक्टिभिटी, हवाई सुरक्षित हवाई यातायात लगायत कनेक्टिभिटीको मोडल चाहिँ प्राथमिकता पनि असाध्यै उच्च छ। पाँचौँमा हामीले प्रवास नै राखेका छौँ होइन। 3 जनामा 1 जना नेपालीको अहिले फुटहोल्ड बाहिर हुन थाल्यो। त्यसैले यो जनसाङ्ख्यिक रूपले पनि खोक्रिन नदिनको लागि एकपटकको नेपाली सधैँको नेपाली भन्ने गरेर र त्यो डायस्पोरा नै अर्ली इन्भेस्टर्स हुन्छ। विश्व चमत्कारिक फड्को मारेका धेरै मुलुकहरूको अभ्यासबाट हामीले के देख्छौँ भने त्यो अलमलको अवस्थामा अनिश्चितताको वातावरणमा पहिलोचोटि पाइला हालेर लगानीको माहौल बनाउने काम डायस्पोराले गर्छ। त्यसैले नेपाली डायस्पोरा हेज कम अफ एज, एउटा मच्योर भएको छ। उसलाई पनि हामीले चाहिँ अब आमन्त्रण गर्ने गरी, तर यति झन्झटिला कुराहरू छन्, संविधानमै लेखेका कुराहरू पनि त्यसलाई एड्रेस गर्न सकिएको छैन। ती कुराहरूलाई पनि हामीले सम्बोधन गर्ने गरेर एउटा कम्प्रिहेन्सिभ रिफर्म गरेर मुलुकलाई अगाडि बढाउने लक्ष्यका साथ हामी आएका छौँ। यसमा पत्रकार साथीहरू, आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, नेपाल सरकारका दत्तचित्त राष्ट्र सेवकहरू, सिभिल सोसाइटी, एकाडेमिया, अन्तर्राष्ट्रिय पार्टनर्सहरू सबैबाट हामीले सहयोग अपेक्षा गरेका छौँ र आगामी दिनमा हामी चरणबद्ध रूपमा तपाईँहरूलाई ब्रिफिङ गर्दै नै जानेछौँ। आजलाई मैले यति कुरा राखेँ। हस्त धेरै धेरै धन्यवाद। पेशागत रूपमा जहाँ जहाँ पनि राजनीतिकरण भएर चाहिँ काम गर्न अगाडि भएको छ त्यो राजनीतिकरणलाई सुरुमा रोक्नुपर्छ। नेपालको खेलकुद क्षेत्र पनि धेरै राजनीतिकरण भएर चाहिँ अहिले बिग्रेको छ। नेपालको समस्या नै जहाँ राजनीति गर्नुपर्ने त्यहाँ राजनीति हुँदैन, जहाँ राजनीति नगर्नुपर्ने त्यहाँ राजनीति भइरहेको छ। अब खेलकुदमा राजनीति होइन, खेलकुदमा खेल्ने मान्छेहरू जाने हो, राजनीति गर्ने मान्छे चाहिँ जाने होइन। त्यही हिसाबले राष्ट्रिय खेलकुद परिषद अथवा खेलकुदसँग सम्बन्धित जति पनि अरू निकायहरू छ त्यो सबैमा चाहिँ त्यो क्षेत्रमा विज्ञता भएको, त्यो क्षेत्रको अनुभव भएका विज्ञहरूलाई चाहिँ हामीले सँगै राखेर अगाडि बढाउनेछौँ। अब हाम्रो एकदमै महत्त्वपूर्ण योजना भनेको चाहिँ खेल क्षेत्रमा भएको राजनीतिकरणलाई चाहिँ रोक्ने हो। अहिले चुनावको माहौलले गर्दा तपाईँको धेरै सिक्ने मौका पाएँ मैले। कति कुरा आफ्नो गाउँघरमा गएर उहाँहरूको हुँदै गर्दाखेरि एकदम आफ्नो यो 6 महिनाको कार्यकाल जुन चाहिँ केन्द्रीय आन्दोलनबाट पछाडिबाट हामीले जुन सरकारलाई सपोर्ट गरिरहेको थियौँ त्यसमा हामीले धेरै कष्टजनक एउटा यात्रा भएको थियो र मेरो विचारमा अब चाहिँ हाम्रो 5 वर्ष हाम्रो सपोर्टमा चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ र म धेरै नबोलिकन एक्सन ओरिएन्टेड काम गर्नेवाला छु। तपाईँहरूले प्रश्न पनि खासै सोचेको म उत्तर दिन पाउँदिनँ पनि होला। कति कुरा अब भनिहालेँ हजुरको अहिले हाम्रो प्रधानमन्त्रीमा सुनिरहनु पर्ने छ। विल सो यु एक्सन, विल नट रियली टेक प्रमिसेस। हामी तपाईँहरूलाई टेक प्रमिसेस दिन्छौँ, गर्न सक्ने कुरामा हामी तपाईँसँग अगाडि बढ्छौँ, तपाईँलाई रिजल्ट देखाउँछौँ। भोलि हामी कमै गर्छौँ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाईँ रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाईँ सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्वपूर्ण कुरा, तपाईँ आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्। बिदा दिनुहोस्। नमस्ते।